नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आसमिति विक्रम सम्वत 2079 असार 9 गते बिहिबार, ईस्वी सम्वत 2022 जुन 23 तारिक। दर्शक महानुभाव, सदाका चाहिँ आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू, विभिन्न राजनेताका भनाई, त्यस्तै मनोरञ्जन तथा खेल सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौं। आउनुहोस् समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी सरकारले अत्याधिक बढायो गाडीमा कर, प्रत्येक 6 महिनामा नवीकरण गर्नुपर्ने। पोखरा महानगरले 40 वर्ष माथिका सबैलाई निःशुल्क स्वास्थ्य परीक्षण गरिदिने। पोत्रे बिरौटा बाइपास रोड बनाउने। बलात्कारको कानून अत्यन्त कड़ा बनाउनु पर्नेमा सांसदहरूको जोड। निर्वाचन आयोगले माग्यो उम्मेद्वारको खर्च विवरण। पालिका चुनावको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई कार्यवाही गर्ने आयोगको चेतावनी। लेबनानका राष्ट्रपतिद्वारा नेपाली शान्ति सेनाको प्रशंसा। मेयर होस् त यस्तो होस् भन्ने बनाउने गरी काम गर्ने भरतपुर महानगरपालिकाकी मेयर दाहालको प्रतिबद्धता। रासायनिक मल उद्योग स्थापनाको सम्भाव्यता अध्ययन गर्न सम्झौता। मेलम्चीमा नेपाली सेनाको विपद पूर्व तयारी अभ्यास। मध्य प्रदेशमा पहिलो पटक मध्य प्रदेश युवा महोत्सव हुने। 2,44,00,00,000 रुपियाँ सम्पत्ति स्रोत नखुलेपछि पूर्व नायब सुब्बा विरूद्ध भ्रष्टाचार बता दायर। घोष लेनदेनको अडियो प्रकरण, न्यायाधीश कोइरालामाथि छानबिन गर्न समिति गठन। काठमाडौँ महानगरपालिकाका मेयर शाहले पेश गरेको नीति तथा कार्यक्रम पारित। इम्पोस्ट डिजाइनमा त्रुटि स्वीकार नजोडे जेल हाल्ने चेतावनी। काठमाडौँको बागबजारको पानीमा भेटियो हैजा फैलाउने जीवाणु। हलिउड अभिनेत्री एम्बर हर्ड विश्वकै सुन्दर अनुहार भएकी महिला घोषित। अफगानिस्तानमा भूकम्प, मृत्यु हुनेको संख्या 1000 नाग्यो। र एमसीसी महिला T20 क्रिकेटको सेमी फाइनलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्ने। एन्फाका नवनिर्वाचित पदाधिकारीले दिए शपथ। दर्शक महानुभाव, अब समाचार विस्तारमा सुन्नुहोस्। गण्डकी सरकारले सवारी साधनको करमा अत्याधिक वृद्धि गरेको छ। आगामी वर्षदेखि लागू हुने गरी निजी सवारी साधनमा 10,000 रुपियाँ वार्षिक कर वृद्धि गरेको छ। 2500 देखि 2900 सीसी क्षमताका सवारीको कर अत्याधिक बढ़ाइएको हो। हाल वार्षिक रूपमा 40,000 कर तोकिएका यी गाड़ीमा आउँदो वर्षदेखि 50,000 तिर्नुपर्ने भएको छ। चालू वर्षमा 2900 देखि माथि सीसी क्षमताका सवारीले वार्षिक रूपमा 56,000 कर तिर्दै आएकोमा अब नयाँ वर्गीकरण गरेर 3500 सीसी क्षमताका गाड़ीहरूले छुट्टै कर तिर्नुपर्ने भएको छ। उनीहरूले वार्षिक 65,000 तिर्नुपर्ने सरकारले जनाएको छ। 1,000 देखि 1,500 सीसी क्षमताका गाड़ीको कर 3,000 ले बढेको छ। चालू वर्षमा यी सवारीको कर 22,000 मात्र थियो। 1,000 सीसीसम्म क्षमताका निजी सवारी साधन, कार, जीप, भ्यान, माइक्रो बसले वार्षिक रूपमा 22,000 बुझाउनु पर्नेछ। अहिले यी गाड़ीले 20,000 कर बुझाइरहेका छन्। यस्तै दुई पाङ्दी सवारीमा पनि सीसी छुट्याएर कर लिने भएको हो। आगामी वर्षदेखि वार्षिक रूपमा सवारीको जाँचपास गर्नुपर्ने प्रावधान पनि ल्याइएको छ। टिप्परले अब 42,000 कर तिर्नुपर्छ भने डोजर, एक्साभेटर, लोडर, क्रेन, मिनी टिप्परले अहिलेकै कर तिरे पुग्छ। अहिले यी सवारीको कर 40,000 छ। कृषि क्षेत्रमा प्रयोग हुने ट्र्याक्टर, पावर टेलरलाई 1,300 देखि 3,000 सम्म कर बढ़ाइएको छ। ट्र्याक्टरको कर 4,000 बाट 7,000 पुग्दा पावर टेलरले 3,200 बाट 4,500 पुगेको छ। मिनी ट्रक, मिनी बसको कर 27,000 कायम गरिएको छ। ट्रक र बसले भने 35,000 तिर्नुपर्छ। हालसम्म कर नलिएको वैद्युतीय गाड़ीमा पनि अब कर लाग्ने भएको छ। मोटरसाइकल, स्कुटरले 1,000 देखि 2,000 सम्म कर तिर्नुपर्छ। जीप, कार, भ्यान, माइक्रो बस र बसले 10,000 देखि 20,000 सम्म कर बुझाउनु पर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पेश गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पारित भएको छ। बुधबार बसेको नगरसभाको 11औं अधिवेशनले नीति तथा कार्यक्रम संशोधन सहित पारित गरेको हो। सभामा मेयर बालेन्द्र शाहले नीति तथा कार्यक्रममा उठेका विषयहरूको जवाब दिएपछि पारितका लागि निर्णय पेश गरेका थिए। उनले सदस्यहरूले दिएको सुझावलाई ऐन, नियम र कानून अनुसार यथासम्भव समावेश गरिने बताएका छन्। असार 5 गते ल्याइएको महानगरपालिकाको नीति
तथा कार्यक्रममा नेवा समुदायमा प्रचलन रहेको स्थानीय पेय पदार्थलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने घोषणा गरिएको छ। यस्तै काठमाडौँमा सञ्चालन हुने विभिन्न जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रबन्धन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यक्रमको निरन्तरता, महानगरपालिकामा कर तिरेका करदाताहरूको स्वास्थ्य बीमा, महानगरपालिका क्षेत्रभित्र स्थानीय बसोबास गर्ने विभिन्न नागरिकका लागि अस्पतालमा निशुल्क बेडको प्रबन्ध मिलाइनेछ लगायत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने उल्लेख गरिएको छ। यसैगरी 1 वर्षभित्रमा महानगर क्षेत्रभित्र रहेका सड़क, ढल, खानेपानी पाइपलाइन, सड़क, बत्ती, टेलिफोन लगायत सबै भौतिक पूर्वाधारहरूको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण संकलन गर्ने उल्लेख गरिएको छ। बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्पर्कका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरताको कार्यक्रम पनि सार्वजनिक गरिएको छ। सरकारले इम्पोज नम्बर प्लेटको डिजाइनमा त्रुटि भएको स्वीकार गरेको छ, तर राजपत्रको सूचना अनुसार प्लेट नजोडी सवारी जफत गरेर 1 वर्ष कैद गर्ने चेतावनी पनि दिएको छ। बुधबार संसदीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा सांसदहरूले नम्बर प्लेट नखोलिने, फुट्ने समस्या भएको भन्दै वास्तविक के हो भनी प्रश्न गरेका थिए। जवाबमा यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेले इम्पोज नम्बर प्लेट फुट्ने समस्या देखिएको स्वीकार गरेका छन्। महानिर्देशक घिमिरेले मोटरसाइकलको हकमा इम्पोज नम्बर प्लेट फुट्ने समस्या आएको बताएका छन्। फिटिङमा समस्या छ, यो डिजाइनमा भएको त्रुटि हो उनले भनेका छन्। पर्याप्त अनुसन्धान नगरी इम्पोज नम्बरको प्लेटको डिजाइन गरिएकाले अहिले समस्या आएको घिमिरेको स्वीकार रहेको छ। घिमिरेका अनुसार सवारीको पछाडि जोडिने प्लेट वर्गाकार हुन्छ, तर सबै गाड़ीहरूमा पछाडि वर्गाकार प्लेट लाग्दैन। मोटरसाइकलको प्लेटको साइज सानो भएकाले पनि समस्या भएको उनले बताएका छन्। मोटरसाइकलमा जोडिने प्लेटको साइज सानो छ, तर इम्पोज नम्बर प्लेट ISO 9000 अनुसारको भएको हुनाले यो भन्दा सानो गर्न मिल्दैन उनले भनेका छन्। मोटरसाइकलमा प्लेटका लागि राखिएको ठाउँभन्दा बाहिर निस्कन्छ। उनका अनुसार प्लेट ठाउँभन्दा बाहिर निस्केपछि अधिकांश मोटरसाइकलमा जडान गरिएका इम्पोज नम्बर प्लेट च्यातिने गरेको समस्या देखा परेको उनले बताएका छन्। हैजा देखिएका काठमाडौँको बाग बजारका दिदी बहिनीमा धारा र ट्युबवेलको पानीबाट हैजा संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य विभाग अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर दासका अनुसार उनीहरूले पिउने पानीको नमूना परीक्षण गर्दा इकोली र कोलिफर्म नामक जीवाणु भेटिएको छ। इकोली र कोलिफर्म मानिसको दिशामा रहने संक्रामक जीवाणु हो। धारा र ट्युबवेलबाट आएको पानीको नमूना परीक्षण गरेका थियौं। रिपोर्टमा घातक जीवाणु कोलोफर्म र इकोली नै भेटियो, डाक्टर दासले भनेका छन्। हैजा देखिएका अन्य क्षेत्रको पनि पानीको नमूना परीक्षण भइरहेको उनले जानकारी दिएका छन्। महाशाखाका अनुसार अहिलेसम्म 5 जनामा हैजा पुष्टि भइसकेको छ। बुधबार दिल्ली बजारमा हैजाको नयाँ केस पुष्टि भएको छ। बाग बजार तथा अन्य हैजा देखिएको ठाउँमा मानिसलाई अलर्ट गरिसकेका छौं। पानी उमालेर मात्र खानु भनेका छौं। डाक्टर दासले भनेका छन् केसहरू एक ठाउँमा मात्र छैन, ठाउँमा देखिएको छ। अब आउटब्रेक हुन सक्छ। चिकित्सकका अनुसार दिशामा पाइने जीवाणु कोलिफर्म तथा इकोली भएको पानी पिउँदा मान्छेको स्वास्थ्यमा गम्भीर असर देखा पर्न सक्छ। दिशामा पाइने जीवाणुले आउँ, झाडापखाला, जन्डिस लगायतका समस्या देखा पर्नुका साथै मृगौला तथा कलेजोमा असर पर्ने डाक्टरले बताएका छन्। पोखराको प्रति व्यक्ति आय 1605 अमेरिकी डलर भएको छ। यहाँका 28215 व्यावसायिक इकाइबाट 1,04,469 जनाले रोजगारी पाएको तथ्याङ्क निकालिएको छ। आर्थिक गतिविधिमा महिलाको प्रतिनिधित्व 26% छ भने 31% महिलाले 18 वर्ष नपुग्दै विवाह गर्ने गरेका छन्। पोखरामा वर्षेनी 5% शहरीकरण बढ्ने गरेको आँकडा निकालिएको छ। हालसम्म 1535 किलोमिटर सड़क सञ्जाल रहेकोमा 41% कालो पथरी र 7% कंक्रिट बाटो रहेको छ भने बाँकी कच्ची सड़क रहेका छन्। आगामी वर्षको नीति तथा कार्यक्रममा दिगो र पर्यावरण मैत्री विकास र सामाजिक न्याय एवं सुशासन र प्रविधिलाई जोड़ दिएको छ। 5 वर्षभित्र पोखरालाई कम्तीमा दूध, फलफूल, तरकारी र माछा मासुमा आत्मनिर्भर बनाउने कार्यक्रम ल्याइएको छ। पशु उत्पादन बढ़ाएर पशु हाट बजार मार्फत बेच्ने वातावरण निर्माण गर्ने मेयर धनराज आचार्यले बताउनुभयो। महानगरमा रहेका बेरोजगारीलाई रोजगार प्रदान गरी महानगर विशेष स्वरोजगार
कार्यक्रम सञ्चालन गर्ने महानगरका किसानलाई रोजगारीसँग जोड्ने उहाँले बताउनुभयो। हरेक वर्षको पहिलो 6 महिनामा 3000 रोजगारी थप गर्ने योजना सहित प्लस 2 सकेका विद्यार्थीलाई होटल म्यानेजमेन्ट लगायत विभिन्न तालिम दिने महानगरले जनाएको छ। महानगरका 33 वडामा कम्तीमा एक सहकारी एक उत्पादन कार्यक्रम सञ्चालन गर्ने नीति छ। पोखराको जेठो बुढो चामललाई ब्रान्डिङ गरी र बजार प्रवर्धन गर्ने, पोखरामा लगानी सम्मेलन आयोजना गर्ने जनाएको छ। पोखरामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउनेदेखि प्याराग्लाइडिङको वैकल्पिक सञ्चालनका लागि पहल गर्ने तथा हिमागृह र रत्न मन्दिरलाई व्यावसायिक हिसाबले खुला गर्ने महानगरको नीति छ। नगरभित्र व्यवस्थित कंक्रिट खेल मैदान र गल्फ कोर्स निर्माणको सम्भाव्यता अध्ययन गर्ने, आउँदो वर्ष कम्तीमा 4वटा खेलका उत्कृष्ट खेलाड़ीलाई सम्मान गर्ने कार्यक्रम छ। 4 वर्षभित्रमा सुविधा सम्पन्न मेट्रो अस्पताल निर्माण र सञ्चालन गर्ने कार्यक्रम पनि पोखराले समेटेको छ। पत्रकारितामा फोटोको उचित र प्रभावकारी प्रयोग बढ़ाउन र पत्रकारलाई यसबारे अत्यावश्यक सिप सिकाउन मंगलबारबाट तालिम शुरू भएको थियो। नेपाल पत्रकार महासंघ गण्डकीले कास्कीका पत्रकारका लागि सैद्धान्तिक ज्ञान सहित फिल्मै लेखेर फोटोग्राफी सिकाएको हो। गण्डकी प्रदेशका कानून संचार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले तालिमको शुरूआत गर्नुभयो। उहाँले समाज रूपान्तरणमा फोटो पत्रकारिताको महत्व बढ़िरहेको बताउनु भएको छ। 5 दिने फिल्म फोटो पत्रकारिता तालिममा उहाँले फोटोको माध्यम समाजका घटनाक्रमलाई छर्लङ्ग बुझ्न सकिने उल्लेख गर्नुभयो। मन्त्री थापाले पत्रकारको हक हित र क्षमता अभिवृद्धिमा मन्त्रालय सकारात्मक रहेको पनि जानकारी दिनुभयो। उहाँले चालू आर्थिक वर्षमा पत्रकारका लागि विनियोजन गरिएको बजेट कार्यान्वयन गर्न केही प्राविधिक समस्या देखिए पनि आगामी वर्षमा यस्ता समस्या नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य त्रिभुवन पौडेल र सरिता तिमल सिन्हा पंगेनीले पत्रकारितामा फोटो प्रभावकारिता माध्यम भएको बताउनुभयो। पत्रकार महासंघ गण्डकी महासचिव गोविन्द पौड्यालले फोटो पत्रकारिता तालिम पोखराको आवश्यकतालाई परिपूर्ति गर्ने उद्देश्यले आयोजना गरिएको उल्लेख गर्नुभयो। गण्डकीको कानून संचार तथा प्रदेशसभा मामिला मन्त्रालयको आर्थिक सहयोगमा तालिम भएको हो। तालिममा फोटो पत्रकार प्रदीप राज पन्त र राजु गुरूङले सहजीकरण गरिरहेको कार्यक्रम संयोजक राधिका कणेलले जानकारी दिनुभयो। बलात्कारको घटनामा कडाभन्दा कड़ा कानून बनाउनु पर्नेमा सांसदहरूले जोड़ दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढ़िरहेको र पीड़ितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कड़ा कानून व्यवस्था गर्नुपर्ने बताएका हुन्। समिति बैठकमा यौन हिंसा विरूद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानूनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। समितिमा बोल्दै नेकपा माओवादी केन्द्रकी सांसद पूर्ण कुमारी सुवेदीले 10 वर्षभन्दा कम उमेरको बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने बताउनुभयो। कानून बनाइ पनि कार्यान्वयन फितलो हुने गरेको उल्लेख गर्दै कानून कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिनुपर्ने बताउनु भएको छ। बलात्कारको घटनामा मिलापत्र गराई आपत्तिजनक भएको भन्दै मिलापत्र गराउनेलाई पनि सजायको दायरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो। बलात्कार पीड़ित नाबालिकाको हकमा 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म उजुरी दिन सकिने व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा भाग लिने उम्मेद्वारको खर्च विवरण पठाउन निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा खर्च विवरण पठाउनु पर्ने व्यवस्था अनुसार आयोगले कानून बमोजिम बचाउनु पर्ने निर्वाचन खर्चको विवरण बुझाइ नबुझाएको यकिन गरी पठाउन भनेको हो। निर्वाचन खर्चको विवरण बचाउने तथा नबचाउने उम्मेद्वारको विवरण छुट्टा छुट्टै गरी तयार गरी आवश्यक कार्यवाहीका लागि सिफारिश सहित आयोगमा पठाउन सबै निर्वाचन कार्यालयलाई निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौड्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत वैशाख 30 गते स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएको थियो। निर्वाचनमा उम्मेद्वारले प्रचार प्रसारमा गरेको आफ्नो खर्चको विवरण निर्वाचन आयोग ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073 र स्थानीय तह निर्वाचन नियमावली 2073 बमोजिमको ढाँचामा निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। यस्तै निर्वाचन आयोगले पालिका चुनावको खर्च विवरण पेश नगर्ने उम्मेद्वारलाई कार्यवाही गर्ने चेतावनी दिएको छ।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले मेयर होस् त यस्तो होस् भन्ने बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। बुधबार भरतपुर 7 मध्यबिन्दु टोलमा रहेको प्रेम बस्ती कभर हलको शिलान्यास गर्दै मेयर दाहालले यस्तो बताउनु भएको हो। भरतपुरवासीको चाहना तीव्र विकास, शासन पारदर्शी रहेकाले विगतको अनुभवका आधारमा यो 5 वर्षका लागि तयार भएको उहाँले बताउनुभयो। विकासका लागि महत्वाकांक्षी भएकै कारण पहिलो कार्यकालमा भरतपुरमा सोचे भन्दा बढी बजेट ल्याउन र विकास गर्न सकेको मेयर दाहालले स्मरण गराउनुभयो। मेयर दाहालले दोस्रो कार्यकालका लागि चुनावको मत परिणाम नआउँदै भरतपुरको विकासको बारेमा चिन्तित भई राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौड्यालसँग कुराकानी भएको उल्लेख गर्नुभयो। यो कुराकानीका बारेमा असार 3 गते आयोजना भएको वृहत विकास सम्बन्धी बहस कार्यक्रममा उपाध्यक्ष पौड्यालले मेयर दाहालको प्रशंसा समेत गर्नु भएको थियो। उपाध्यक्ष पौडेलले मेयर दाहालको विकासप्रतिको भुटोटीले भरतपुरको विकास सम्भव भएको विचार व्यक्त गर्नुभयो। गत बिहिबारदेखि काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेडको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा विभिन्न दल निकट कर्मचारी संगठनले आन्दोलन जारी राखेका छन्। उनीहरूले केयूकेएल का प्रमुख कार्यकारी अधिकृत मिलन साक्यलाई कार्यालय प्रवेशमा रोक लगाइरहेका छन्। नेपाली कांग्रेस निकट रहेको केयूकेएल कर्मचारी संघ र लोकतान्त्रिक कर्मचारी संघ राप्रपा निकट रहेको कर्मचारी कल्याण परिषद सवारी चालक एसोसिएसन लगायतले केन्द्रीय कार्यालयमा आन्दोलन थालेका छन्। उनीहरूले विभिन्न माग राख्दै प्रमुख कार्यकारी अधिकृत साक्यको कार्यालय घेराउ गर्दै कार्यालय प्रवेशमा रोक लगाउँदै आएका छन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले लिस्ट बनाएर दिएको 90 जना व्यक्तिलाई करारमा भर्ना गर्न दबाव दिएको र सो नमानेपछि साक्यलाई हटाउन कर्मचारी आन्दोलन उचालेकोमा आन्दोलनमा सहभागी नभएका कर्मचारी संगठनका पदाधिकारीको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धनले आफ्नो पार्टीको अपमान गरेको आरोप लगाउनु भएको छ। बुधबार समाजवादी प्रेस संगठन नेपाल जिल्ला शाखा काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धनकै कारण आफ्नो पार्टीले ल्याउने जति सीट र मत प्राप्त गर्न नसकेको दावी गर्नुभयो। सम्मानित नेता खनालले अहिले 9 लाख मतदाता पार्टीमा रहेको भए पनि त्यो संख्या झण्डै 20 लाख रहेको बताउनुभयो। उहाँले अहिलेको स्थानीय तह निर्वाचन सदस्य निर्वाचनमा प्राप्त भएको उपलब्धिलाई रक्षा गर्दै देशको हितका लागि नमुना काम गर्नुपर्ने बताउनुभयो। सम्मानित नेता खनालले रूस र युक्रेनको युद्धका कारण देखाउँदै सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरूद्धमा आफ्नो पार्टी रहेको बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी मूल्य वृद्धिको पक्षमा नरहेको भन्दै सरकारले अभिलम्बन मूल्य वृद्धिका बारेमा हेरफेर गर्नुपर्ने बताउनुभयो। सम्बन्धित नेता खनालले नेपालको सीमा अंकित गर्ने कुरामा आवाज उठाउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले फोहोरको समस्या समाधानका लागि अभिलम्बन आवाज उठाउनु पर्ने र आम जनताले निर्वाचन लड्न सक्ने अवस्था बनाउन आवश्यक रहेको पनि बताउनुभयो। बागमती प्रदेश सरकारले प्रदेशमा रासायनिक मल उद्योग स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्न विस्तृत प्रतिवेदन तयार गर्ने कार्य शुरू गरेको छ। प्रदेश सरकारले काठमाडौँ विश्वविद्यालय काभ्रेसँग सम्झौता गरी प्रदेशमा रासायनिक मल उद्योग स्थापनाको लागि सम्भाव्यता अध्ययन तथा विस्तृत प्रतिवेदन तयार गर्ने काम शुरू गरेको हो। बुधबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा एक कार्यक्रमका बीच काठमाडौँ विश्वविद्यालय काभ्रेसँग लागि सम्भाव्यता अध्ययन तथा विस्तृत प्रतिवेदन तयारीका लागि सम्झौता गरेको हो। सम्झौता पत्रमा प्रदेश सरकारको तर्फबाट कृषि तथा पशुपन्छी मन्त्री वसुन्धरा हुमागाई र काठमाडौँ विश्वविद्यालय काभ्रेका तर्फबाट उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले हस्ताक्षर गर्नु भएको छ। आगामी 1 वर्षभित्र काठमाडौँ विश्वविद्यालय काभ्रेले सम्भाव्यता अध्ययन गरी विस्तृत प्रतिवेदन बनाएर मन्त्रालयलाई बुझाउनु पर्नेछ। प्रतिवेदन तयार गर्न विश्वविद्यालय र प्रदेश सरकारले चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष गरेर कुल 50 लाख रुपियाँ खर्चने भएको छ। प्रदेश सरकारले रासायनिक मल उद्योग स्थापनाको सम्भाव्यता अध्ययनका लागि चालु आर्थिक वर्षमा विश्वविद्यालयलाई 20 लाख रुपियाँ दिने गरी सम्झौता गरेको हो। मध्य प्रदेशमा पहिलो पटक मध्य प्रदेश युवा महोत्सव हुने भएको छ। महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले यही असार 15 गतेदेखि 16 गतेसम्म 2 दिने महोत्सव हुन लागेको हो। बुधबार जनकपुर धाममा एक पत्रकार सम्मेलन आयोजना गर्दै महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहले समुन्नत मध्य प्रदेशका लागि साझा ठोट भन्ने नाराका साथ महोत्सवको आयोजना गर्न लागेको बताउनुभयो। महोत्सवको उद्देश्य मधेसका युवाहरूको सिप र दक्षता पहिल्याउने, मध्य प्रदेशको सम्भावना अवसर चुनौतीका बारेमा
सर्वपक्षीय विमर्श गर्ने, मध्य प्रदेशलाई विशिष्ट प्रदेश बनाउनका लागि पहल कदमी लिने लगायत रहेको बताइएको छ। महोत्सवको पहिलो दिन मध्य प्रदेशमा राजनैतिक उद्यम, सामाजिक कार्य, पत्रकारिता तथा सरकारी सेवाका विभिन्न क्षेत्रमा अर्थक रूपमा काम गरेर सकारात्मक परिवर्तन ल्याउन निरन्तर प्रयासरत उदाहरणीय युवाहरूका कथा सुन्ने र संवाद गर्ने योजना बनाइएको छ। यसै दोस्रो दिनमा मध्य प्रदेशमा यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा कार्यरत सरकारी तथा अन्य सरकारवाला निकायका प्रतिनिधिसँग अन्तर्क्रिया गर्ने र सोको सम्बोधनका लागि साझा प्रतिबद्धताका लागि आह्वान गरिने मन्त्री सिंहले बताउनुभयो। भारतीय सेनाका प्रमुख मनोज पाण्डे आगामी अगस्त महिनामा नेपाल आउने हुनु भएको छ। नेपालको परराष्ट्र मन्त्रालयलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले नेपाल भ्रमणका क्रममा पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानर्थ सेना प्रमुख पदबाट सम्मानित गर्ने उल्लेख गरिएको छ। यस्तो उपाधि पाउने उहाँ भारतका 29औं सेना प्रमुख हुनुहुनेछ। भारतीय सेनाबाट पाण्डे अगस्तमा आउने जानकारी प्राप्त भएको छ। उहाँ आउने मिति र भ्रमणको कार्यतालिका तय गर्ने कार्य भइरहेको छ। यो भ्रमण पाण्डेलाई मानर्थ सेनापति सम्मानित गर्ने केन्द्रित रहनेछ। नेपाल र भारत बीच यो परम्परा लामो समयदेखि चल्दै आएको छ। स्रोतले समाचार एजेन्सीले भनेको छ, सोमबार मात्र भारतका लागि नेपालका राजदूत डाक्टर शंकर प्रसाद शर्माले भारतीय सेना प्रमुखसँग छलफल गरेका थिए। सोमबार ट्वीट गर्दै उनले यसबारे जानकारी दिएका थिए। प्रधान सेनापति प्रभुराम शर्मा र लेबनानका राष्ट्रपति मिसेल औल बीच भेटवार्ता भएको छ। लेबनानको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति शर्मा र लेबनानका राष्ट्रपति बीच बुधबार भेटवार्ता भएको हो। भेटमा लेबनानका राष्ट्रपतिले नेपाली शान्ति सेनाको योगदान, विशेष गरी लेबनानमा शान्ति स्थापनाका लागि 31 नेपाली शान्ति सेनाले गरेको योगदानको प्रशंसा गर्नुभयो। साथै उहाँले स्थानीय समुदाय र नेपाली शान्ति सेना बीचको उत्कृष्ट सम्बन्ध, पर्यावरण संरक्षण र अन्य सामुदायिक परियोजनामा नेपाली शान्ति सेनाले पुर्याएको योगदानको पनि प्रशंसा गर्नु भएको थियो। भेटमा प्रधान सेनापति शर्माले नेपालका राष्ट्रपतिको तर्फबाट लेबनानका राष्ट्रपति तथा लेबनानी जनतालाई पठाउनु भएको सद्भाव सन्देश जानकारी गराउनु भयो। लेबनानी सरकारले नेपाली शान्ति सैनिकलाई गरेको समर्थन तथा सहयोगका लागि राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्नुभयो। गएको साल 4 गतेदेखि लेबनानको 5 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति बुधबार नै भ्रमण दलसहित सिरिया प्रस्थान गर्नु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नदी किनारमा बुधबार बाढ़ी र पहिरोको कृत्रिम घटना अभ्यास गरिएको छ। कालीजंगगढ़ मेलम्ची गोलमको आयोजनामा मेलम्ची नदी किनारमा बाढ़ी र पहिरोको कृत्रिम अभ्यास सम्पन्न भएको हो। बाढ़ी र पहिरोका बेला हुन सक्ने खतरा र त्यसको प्रभावकारिता खोज तथा उद्धारका लागि कृत्रिम अभ्यास गरिएको नेपाली सेनाको 26 वाहिनी अड्डाको वाहिनीपति सहायक रथी ज्योतिन्द्र महतोले जानकारी दिनुभयो। अभ्यासको क्रममा मेलम्ची पौडी खेल्दै गरेका एक व्यक्तिलाई नदीले बगाउँछ, उनलाई उद्धार गरिन्छ। बाढ़ीले बगाएका व्यक्तिको उद्धार गरी जनधनको क्षति रोक्न सुरक्षा निकाय परिचालन कसरी गर्ने, सुरक्षा फौजको गोताखोर टोलीले ढुङ्गा मार्फत डुबेकालाई कसरी निकाल्ने, बाहिर निकालेर प्राथमिक उपचार कसरी गर्ने र अस्पतालमा कसरी पठाउने विषयमा अभ्यास गरिएको हो। घटना अभ्यासमा पहिरोले घरमा फँसेकाहरूको डोरीको सहायताले गरिने उद्धार, घरमा फँसेकाहरूको कसरी उद्धार गरिने भन्ने देखाइएको छ। उद्धार सामग्री र जनशक्तिको अत्यावधिक तथा पुनर्ताजगीका लागि खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यका साथ यस वर्ष पनि बाढ़ी र पहिरोको कृत्रिम घटना अभ्यास गरिएको कालीजंगगढ़को गणपति मिलन थापाले जानकारी दिनुभयो। कार्यक्रममा उद्धार सामग्रीको पनि प्रदर्शन गरिएको थियो। कृत्रिम घटना अभ्यासमा मेलम्ची नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित जनप्रतिनिधि, प्रहरी, शिक्षक, विद्यार्थी, राजनीतिक दलका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। अभ्यास कार्यक्रमपछि नगरपालिकाका मेयर आइतमान तामाङले यस्तो कार्यक्रमले विपदका बेला कसरी काम गर्ने र जनशक्ति कसरी परिचालन गर्नुपर्छ भन्ने सन्देश दिएको बताउनुभयो। यस्तो खाले तालिम स्थानीय र जनप्रतिनिधिलाई समेत आवश्यक रहेको उहाँको भनाइ थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अवकाश प्राप्त नायब सुब्बा गणपति झा विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत रहँदा अवकाश पाएका नायब सुब्बा झाको 2,44,71,105 रुपियाँ सम्पत्तिको स्रोत नखुलेकाले विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। 2039 साल मंगिर 9 गते गाविस सचिवका रूपमा सरकारी सेवामा प्रवेश गरेका झाले 2078 साउनमा नायब सुब्बा पदबाट अवकाश पाएका हुन्। 2039 सालदेखि 2078 सालसम्मको उनको समग्र आमदानी तथा खर्च एवं लगानीलाई आधार मानेर छानबिन गरेको अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। समीक्षा अवधिमा झाले 2,42,67,000 आय अर्जन गरेको र 4,87,30,000 रुपियाँ खर्च एवं लगानी गरेको देखिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। वैधानिक स्रोत खुल्न नसकेको रकमलाई बिगो मानेर आयोगले 30 बराबरको सम्पत्ति तथा नगद जफत गर्न पनि माग दावी गरिएको अख्तियारले जनाएको छ। झाको स्रोत नखुलेको
छोरीको सम्पत्ति राखेको भन्दै आयोगले झाकी श्रीमती र 3 छोरालाई पनि प्रतिवादी कायम गरेको छ। यसअघि पनि गएको शुक्रबार पूर्व नासो भीमकान्त भण्डारी विरुद्ध अख्तियारले 6 करोड़ रुपैयाँको भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। बुधबार नेपालमा थप 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। 2425 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 28 तथा एन्टिजेन विधिबाट 3 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 10 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 142 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टा अर्थात बुधबार देशभर थप 1,02,933 जनाले कोभिड-19 विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइरालामाथि अध्ययन गर्न न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको छ। न्याय परिषदको बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच सिभिल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक राज तामाङलाई झरौटीमा छुटाउन मोलमालको गरेको श्रव्य सामग्रीको सत्यताबारे अनुसन्धान गर्न समिति गठन गरेको न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। छानबिन समितिमा न्याय परिषद सदस्य श्रेष्ठ संयोजक सदस्यमा पाटन उच्च अदालतका काम मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी र अर्का न्यायाधीश महेश शर्मा पौडेल रहनु भएको छ। परिषदका प्रवक्ता कार्कीका अनुसार समितिलाई कार्य अवधि 45 दिन दिएको छ। सिभिल सहकारीबाट बचतकर्ताको रकम हिनाबिना गरेको अभियोगमा अहिले पूर्व पक्षका लागि चुनावमा रहेका तामाङ सहित धरौटीमा छुटाउने विषयमा न्यायाधीश कोइराला र कारण व्यवसायी पोखरेल बीच कुराकानी भएको श्रव्य सामग्री सार्वजनिक भएको थियो। अब आर्थिक समाचार। लामो समयपछि मंगलबार बढेको शेयर बजार बुधबार भने दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 31.21 अंकले घटेर 1893.53 बिन्दुमा झरेको छ। बुधबार सबै समूहको शेयर घटेर बजार रातामै देखिएको छ। बीमा विकास बैंक जलविद्युत र लघुवित्त समूहको शेयर उच्च अंकले घटेको छ। नेप्सेकै कारोबार रकम पनि निकै घटेको छ। 229 वटा कम्पनीको 30,34,000 किता शेयर 84 करोड़ 37 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै डपिल बैंकको 3 करोड़ 39 लाख रुपियाँको शेयर किनबेच भयो। बुधबार सबैभन्दा धेरै अपर मर्दे हाइड्रो कम्पनीको शेयर 6% घटेको छ। समग्र बजार रातामै हुँदा पनि आधी खोला लघुवित्त र ग्लोबल आइएमए समुन्नत स्किमको शेयर 10% बढेको हो। हलिउड अभिनेत्री एम्बर हर्ट पहिले पूर्व पति जोनी डेपसँगको चिसो सम्बन्धले चर्चित रहेका छन्। हुन सक्छ उनको व्यक्तित्वलाई लिएर विश्व विभाजित होला, तर विज्ञानका अनुसार उनी संसारकै सुन्दर अनुहार भएकी महिला समेत हुन्। पूर्व पति डेपसँग घरेलु हिंसा बारेको मुद्दामा हारेपछि एम्बर गत महिना विश्व मिडियाको हेडलाइन बने, तर यसपटक अलग विषयले उनलाई चर्चामा ल्याएको छ। एउटा विशेष म्यापिङ फर्मुलाले अभिनेत्री हर्टको अनुहारलाई पर्फेक्ट भएको बताएको छ। उनको अनुहारको विशेषता बारे अध्ययन गर्न विशेष प्रविधिको प्रयोग गरियो, जहाँ उनको अनुहार पर्फेक्ट रहेको निष्कर्ष निस्कियो। उनको आँखा, ओठ र अनुहारको आकार बारे अध्ययन गरेपछि यस्तो निष्कर्ष निकालिएको हो। ब्युटिफाई भनिने ग्रीकको गोल्डन रेसियो सिद्धान्त अनुसार यो अध्ययन गरिएको हो, जस अनुसार हर्टको रेसियो 1.618 निस्कियो। यसैले सन् 2016 मा हर्टको तस्विरलाई लिएर परीक्षण भएको थियो भने हार्डे स्ट्रीका चिकित्सक जुलियन डी सिल्भाले उनको गोल्डन रेसियो 91.85% रहेको उल्लेख गरेका थिए। एक जर्नलसँग कुराकानी गर्दै डाक्टर डेल सिल्भाले नयाँ कम्प्युटर म्यापिङ प्रविधि स्थापित भएपछि र अनुहारमा मुख्य मार्कर बिन्दुहरूका लागि एल्गोरिदम सिर्जना गरिएपछि उनले विश्वका केही सुन्दर महिलाहरूमा यो प्रणाली परीक्षण गर्ने निर्णय गरेको बताइएको छ। पूर्वी अफगानिस्तान स्थित पंक्तिका प्रान्तमा बुधबार बिहान भएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 1000 नाघेको बीबीसीले जनाएको छ। मिडिया रिपोर्टका अनुसार उक्त भूकम्पमा परि 1500 जना भन्दा बढी घाइते भएका छन्। घटनाको स्थितिबारे थप विवरण अझै आउन बाँकी छ। पंक्तिका प्रान्तमा बुधबार बिहान 6.1 म्याग्नेट्युडको भूकम्प गएको थियो भने उक्त भूकम्पको पराकम्पन अफगानिस्तान सँगसँगै भारत र पाकिस्तानसम्म महसुस गरिएको थियो। मानिसको उद्धार र व्यवस्थापनको काम भइरहेको छ। सामाजिक सञ्जालमा प्राप्त तस्विरहरूमा पहिरो गएको र भत्किएका घरहरू देख्न सकिन्छ। भूकम्पका कारण सबैभन्दा धेरै क्षति पंक्तिका प्रान्तमा भएको छ। यस प्रान्तमा घाइतेहरूलाई स्ट्रेचर लैजाँदै गरेको तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। दुर्गम ठाउँका घाइतेहरूलाई हेलिकप्टर मार्फत अस्पताल पुर्याइएको छ। तालिबान नेता हिब्दुल्लाह अखुन्जादले सय घर भत्किएको र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बताएका छन्। अफगानिस्तान सरकारका प्रवक्ता बिलाल किरिमीले उद्धार राहत तथा थप प्रकोप रोक्नका लागि आवश्यक टोली परिचालन गरिएको बताएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS
प्रेसका अनुसार बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। दक्षिण पूर्वी अफगानिस्तानको खुस्रो शहरबाट झण्डै 44 किलोमिटर टाढा भूकम्पको केन्द्रबिन्दु रहेको छ। यो भूकम्पको धक्का अफगानिस्तान सहित पाकिस्तान र भारतका 500 किलोमिटर धेरै क्षेत्रमा महसुस गरिएको युरोपेली भूगर्भ सागरीय भूकम्प विज्ञान केन्द्रलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। र अन्त्यमा खेल समाचार। एससीसी महिला टी20 क्रिकेट प्रतियोगिताको फाइनल पुग्न नेपालले यूएईलाई हराउनु पर्ने भएको छ। बुधबार समूहको चरणका सबै खेलहरू सकिएपछि नेपालले सेमी फाइनललाई यूएई प्रतिद्वन्दी पाएको छ। अर्को सेमी फाइनलमा हङकङले मलेसियाको सामना गर्नेछ। समूह एमा 4 खेलमा 7 अंक जोड्दै यूएई विजेता र 6 अंक जोड्दै मलेसिया उपविजेता बन्यो। समूह बीमा हङकङ 4 खेलबाट 8 अंक बटुलेर विजेता बन्यो। 4 खेलबाट 6 अंक जोडेको नेपाल उपविजेताका रूपमा अगाडि बढेको हो। समूहका 3 खेल लगातार जितेको नेपालले चौथो तथा अन्तिम खेलमा हङकङसँग पराजित भएको थियो। पहिलो खेल रद्द भएपछि अंक बाँडेको यूएईले त्यसपछि लगातार 3 खेल जितेको थियो। जारी प्रतियोगिताको फाइनल पुग्ने दुवै टोली एससीसी महिला टी20 एसिया कपका लागि छनौट हुने गरेका छन्। यसैले नेपालले एससीसी महिला टी20 च्याम्पियनशिपको फाइनलसम्मको यात्रा तय गर्न सकेको छैन। यस्तै अखिल नेपाल फुटबल संघ एन्फाका नवनिर्वाचित कार्य समितिका पदाधिकारीले बुधबार साँझ शपथ ग्रहण गरेका छन्। शपथपछि नवनिर्वाचित अध्यक्ष पंकज विक्रम नेवाङ सहित पदाधिकारीले पदभार ग्रहण गरेका छन्। एन्फा नेतृत्वका लागि गएको सोमबार भएको निर्वाचनमा नेवाङ अध्यक्ष पदमा निर्वाचित भएका थिए। हवस् यस्तै ताजा समाचार हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।